नमस्कार सम्पूर्णमा। आज म हजुरहरूको सामु कक्षा 10 को गणित अन्तर्गत चक्रीय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट टपिक्स अन्तर्गत रहेर केही जान्नुपर्ने अथवा प्रश्न समाधान गर्दा आवश्यक कुराहरू लिएर उपस्थित भएको छु। कम्पाउन्ड इन्ट्रेस्ट हजुरले यसमा चाहिँ हामी चक्रीय ब्याज भन्न सक्छौं। चक्रीय ब्याज अब सर्वप्रथम त चक्रीय ब्याजको अवधारणा जान्नुभन्दा अगाडि हामीलाई सिम्पल इन्ट्रेस्ट साधारण ब्याजको बारेमा सिम्पल इन्ट्रेस्ट अथवा साधारण ब्याजको बारेमा थोरै जानकारी हुनु आवश्यक छ। हामीले कक्षा 8 मा पनि साधारण ब्याजको सन्दर्भमा प्रश्नहरू समाधान गरिसकेका छौं, जुन एसआई को हामी सूत्रमा व्यक्त गर्यौं भने PTR/100 हुन आउँछ, जहाँ चाहिँ अब P ले चाहिँ प्रिन्सिपल जुनलाई सामा अथवा मूलधन भन्न सक्छौं, T ले इयर टाइम चाहिँ इयरमा व्यक्त गर्न सकिन्छ समय, र R भनेको ब्याज दर प्रति वर्ष। सर्वप्रथम साधारण ब्याज भनेको के हो त? सिम्पल इन्ट्रेस्टमा चाहिँ सधैँभरि प्रिन्सिपल रिमेन्स सेम हुन्छ। यसमा चाहिँ के हुन्छ त? प्रिन्सिपल रिमेन्स सेम। हजुरले जतिसुकै वर्ष कसैलाई सापटी दिन सक्नुहुन्छ अथवा कसैबाट ऋण लिन सक्नुहुन्छ भने त्यसको सामा चाहिँ सधैँभरि 10, उदाहरणको रूपमा 10,000 लिएको छ भने अब 5 वर्षमा पनि त्यसको सामा 10,000 नै हुन्छ, अथवा 2 वर्षमा नि 10,000 नै हुन्छ, 10 वर्षमा पनि कति हुन्छ त? 10,000 नै हुन्छ। अब द प्रिन्सिपल रिमेन्स सेम, however the principal is increased every year in case of compound interest। अब हामी कम्पाउन्ड इन्ट्रेस्टमा अब आउने हो भने कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ के हुने रहेछ त? कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ प्रिन्सिपल इज इन्क्रिज एभ्री इयर। यसमा चाहिँ के हुन्छ त? प्रिन्सिपल इज इन्क्रिज्ड एभ्री इयर। प्रत्येक वर्ष चाहिँ यसको मूलधन अथवा सामा प्रिन्सिपल चाहिँ बढ्दै जान्छ। इन केस अफ कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअली हुन सक्छ, सेमी एनुअली हुन सक्छ, अथवा क्वार्टर इयरली पनि हुन सक्छ। अब यो कसरी चाहिँ इन्ट्रेस्ट बढ्न जान्छ भन्ने कुरामा हामी गर्छौं। अब यसलाई अब हामीले डिफाइन गर्दाखेरि विभिन्न तरिकाले डिफाइन गर्न सक्छौं। द प्रोसेस अफ क्याल्कुलेटिङ इन्ट्रेस्ट बाई एडिङ इन्ट्रेस्ट अन प्रिन्सिपल इज कल्ड कम्पाउन्ड इन्ट्रेस्ट भन्न सक्यो। यदि हामी पहिलो वर्षको प्रिन्सिपल रु x छ, अब समय चाहिँ कति छ त? 1 इयर छ। अब हजुरले यहाँबाट एसआई क्याल्कुलेट गर्नुहुन्छ। एसआई क्याल्कुलेट गर्ने बित्तिकै अब दोस्रो वर्षको अमाउन्ट ए इज इक्वल टु हामी जहिले पनि मिश्रधन भनेको P + I को रूपमा व्यक्त गर्छौं। पहिलो वर्षको अमाउन्ट दोस्रो वर्षको लागि के हुन्छ त? प्रिन्सिपल हुन्छ। दोस्रो वर्षको लागि के हुने रहेछ त? हामीसँग प्रिन्सिपल हुने रहेछ। प्रिन्सिपल अब हजुरले कसरी बुझ्नु पर्यो भन्दाखेरि व्हेन द इन्ट्रेस्ट अकर्ड ड्युरिङ द फर्स्ट टाइम पिरियड, यदि हामी फर्स्ट टाइम पिरियड अथवा 1 वर्ष मान्दै छौं भने व्हेन द इन्ट्रेस्ट अकर्ड ड्युरिङ द फर्स्ट टाइम पिरियड इट इज एडेड टु द ओरिजिनल प्रिन्सिपल। हामीले पहिलो वर्षको के झिक्यौं त? ब्याज झिक्यौं। यो पहिलो वर्षको ब्याज चाहिँ निकालिसकेपछि हजुरले यहाँ अमाउन्ट निकाल्न सक्नुहुन्छ। यो अमाउन्ट भनेको पहिलो वर्षको हुन्छ P + I हो। यो अमाउन्ट अथवा मूलधन नै दोस्रो वर्षको लागि के हुन्छ जान्छ त? प्रिन्सिपल हुन जान्छ। अब हामी यसलाई कसरी डिफाइन गर्न सक्छौं त? व्हेन द इन्ट्रेस्ट अकर्ड ड्युरिङ द फर्स्ट टाइम पिरियड इट इज एडेड टु द ओरिजिनल प्रिन्सिपल एन्ड द अमाउन्ट सो obtained इज टेकन एज द प्रिन्सिपल फर द नेक्स्ट सेकेन्ड टाइम पिरियड एन्ड दिस keeps going on up to the fixed time, then the interest so calculated is called compound interest। अथवा नेपालीमा बुझ्ने भने हामीले अब चक्रीय ब्याज भनेको के हो त? अब कुनै निश्चित समय अवधि, त्यो समय अवधि अब हामी सेमी एनुअल बनाउन सक्छौं, एनुअल बनाउन सक्छौं, क्वार्टरली बनाउन सक्छौं, अथवा
वार्षिक अर्धवार्षिक त्रैमासिक कुनै निश्चित समय अवधिमा ब्याज गणना गरी उक्त ब्याजलाई पुनः सावामा जोडी फेरि पनि ब्याज गणना गरिने प्रक्रियालाई नै हामी के भन्न सक्छौँ त चक्रीय ब्याज भन्न सक्छौँ। यो चक्रीय ब्याज हामी डिफ्रेन्ट टाइम ड्युरेसनमा अब एनुअल भन्ने बित्तिकै एउटालाई वार्षिक रूपमा भन्न सक्छौँ। वार्षिक अब यो चाहिँ प्रत्येक 6 महिनामा चाहिँ के हुन्छ त सरी वार्षिक भनेपछि 1 इयरमा चाहिँ यसको इन्ट्रेस्टको क्याल्कुलेसन हुन्छ। सिमिलरली सेमी एनुअल भन्ने बित्तिकै अर्धवार्षिक भनेर बुझ्छौँ हामी। अर्धवार्षिक प्रत्येक 6 महिनामा चाहिँ 6 मन्थमा चाहिँ यसको ब्याजको हिसाब किताब हुन्छ। त्यसै गरी क्वार्टर इयरली पनि भन्न सक्छौँ अथवा क्वार्टरली, यो चाहिँ त्रैमासिक। अब यो चाहिँ प्रत्येक 3 मन्थमा चाहिँ यसको चाहिँ ब्याजको गणना गरिन्छ। ओके, हामीलाई इक्जाममा सोध्न सक्छ एनुअल प्लान अनुसार अथवा एनुअल कम्पाउन्ड इन्ट्रेस्ट अनुसार चाहिँ एक वर्षमा कति पटक चाहिँ इन्ट्रेस्टको क्याल्कुलेसन हुन्छ अथवा ब्याजको हिसाबको गणना गरिन्छ भन्दा एक वर्षमा एक पटक। एक वर्षमा कति भयो त एक पटक चाहिँ यसले 1 टाइम चाहिँ ब्याजको हिसाब गर्ने भयो। अब सेमी एनुअल अनुसार 1 इयरमा कति पटक चाहिँ अब इन्ट्रेस्टको क्याल्कुलेसन हुने भयो त 2 पटक। अथवा हजुरहरूले 12 मन्थ हुन्छ, 12 लाई 6 ले डिभाइड गर्दा 2 आउँछ। सिमिलरली क्वार्टर इयरली त्रैमासिक चक्रीय ब्याज अनुसार चाहिँ एक वर्षमा ब्याजको हिसाब किताब कति पटक गरिन्छ त 12/3 भनेको 4 पटक। अब यसलाई पनि हजुरलाई सब टपिक्समा प्रश्न बनाएर सोध्न सक्ने अवस्था छ। अथवा 2 वर्षमा अर्धवार्षिक चक्रीय ब्याज अनुसार अथवा सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट अनुसार चाहिँ कति पटक इन्ट्रेस्टको क्याल्कुलेसन अथवा हिसाब गणना गरिन्छ भन्दाखेरि 2 वर्षमा भन्यो भने 4 पटक भन्नु पर्यो, एक वर्षमा 2 पटक हुने भएपछि। त्यसै क्वार्टर इयरलीको चाहिँ 2 वर्षमा कति पटक हिसाब हुन्छ भन्दा 8 पटक भन्नुपर्ने भयो। अब हामीलाई के थाहा छ भन्दाखेरि एनुअल भन्ने बित्तिकै प्रत्येक वर्ष हिसाब किताब हुने रहेछ, अर्को वर्षको लागि ब्याज गणना हुने भयो। अब अर्धवार्षिक सेमी एनुअलमा प्रत्येक 6 महिनामा हुन्छ, 6 महिनापछि अब दोस्रो ड्युरेसनको लागि चाहिँ ब्याज जोडिहाल्ने भयो। अब क्वार्टर इयरलीमा 3 महिनापछि भनेपछि अब हामीले यहाँ के कुरा चाहिँ पत्ता लगाउन सक्छौँ भन्दाखेरि अब वार्षिकमा दोस्रो वर्ष कुर्नु पर्यो, पहिलो वर्षको लागि एउटै हुन्छ। तर अर्धवार्षिकमा 6 महिनापछि नै के हुने भयो त यसको प्रिन्सिपल भनेको 6 महिना अगाडिको चाहिँ के हुने भयो त अमाउन्ट हुने भयो। भनेपछि हामीलाई के थाहा भयो त एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भन्दा सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ सेम टाइम सेम अमाउन्ट सेम रेटको लागि बढी हुने रहेछ। त्यसै गरी सेमी एनुअल र क्वार्टर इयरलीमा नि कम्पेयर गर्ने हो भने क्वार्टर इयरलीमा त 3 महिनामै हिसाब किताब हुने भएपछि 3 महिना पछि त अब नयाँ मूलधन अथवा प्रिन्सिपल आउने भयो। सो सेमी एनुअल र क्वार्टर इयरलीमा सबभन्दा ग्रेटर कुन रहेछ त क्वार्टर इयरली कम्पाउन्ड इन्ट्रेस्ट। कुन अवस्थामा सेम टाइम ड्युरेसन सेम प्रिन्सिपल सेम रेट हुँदाको अवस्थामा। अब हामीले के भन्न सक्छौँ CI इज लेस देन SCI भन्न सक्छौँ। SCI अनि SCI इज लेस देन QCI। अब हजुरहरूले बुझ्न सक्नुहुन्छ तीनटाको कम्प्यारिजनमा चाहिँ के हुने रहेछ त क्वार्टर इयरली कम्पाउन्ड इन्ट्रेस्ट इज ग्रेटर देन सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट एन्ड सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट इज ग्रेटर देन कम्पाउन्ड इन्ट्रेस्ट। अझ कहिलेकाहीँ SI आएको अवस्थामा SI त सबैभन्दा थोरै नै हुने भयो। अब यहाँ स्पेसल केसहरू छ। अब 1 इयर टाइम ड्युरेसन छ भने फर T इज इक्वल टु 1 इयर, यो अवस्थामा चाहिँ सधैँभरि के हुन्छ त हामीले SI क्याल्कुलेट गर्नु र CI क्याल्कुलेट गर्नु एउटै हो। यसमा साधारण ब्याज भन्नु र चक्रीय ब्याज भन्नु एउटै हो। कुन समयको लागि यदि समय 1 वर्ष हुँदा। अब मोर देन 1 इयरमा चाहिँ के हुन्छ अभियसली CI ग्रेटर देन SI हुने भइहाल्यो। सिमिलरली फर T इज इक्वल टु 6 मन्थ 6 महिनाको लागि
एसआई भन्नु र सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट एससीआई भन्नु के हो त एउटै हो। 6 महिनाको लागि साधारण ब्याज र अर्धवार्षिक चक्रीय ब्याज बराबर हुन्छ, तर मोर देन 6 मन्थको लागि चाहिँ सधैँभरि एससीआई नै ग्रेटर हुने भयो। फर टी इज इक्वल टु 3 मन्थ, यदि समय चाहिँ 3 महिना मात्र छ भने 3 मन्थ, यो अवस्थामा चाहिँ क्वार्टर इयरली कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट अथवा त्रैमासिक चक्रीय ब्याज र साधारण ब्याज चाहिँ के हुने भयो त बराबर हुने भयो। अब हजुरहरूलाई कहिलेकाहीँ के भन्न सक्छ त भन्दाखेरि यो समय मेन्सन गर्यो, 1 वर्षको लागि भन्यो भने त एसआई र सीआई बराबर भयो। अब 6 महिनाको लागि भन्यो भने एसआई र एससीआई बराबर भयो। 3 महिनाको लागि भन्यो भने क्युसीआई इक्वल टु एसआई अथवा क्वार्टर इयरली कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु सिम्पल। तर यो भन्दा बढी समय अवधिको लागि चाहिँ सधैँभरि के हुने रहेछ त एसआई भन्दा ग्रेटर चाहिँ सीआई हुन्छ, सीआई भन्दा एससीआई, एससीआई भन्दा क्युसीआई। अब हजुरहरूलाई कहिलेकाहीँ अब एउटै पर्सनले चाहिँ कतैबाट लोन लिएर अरूलाई सापटी दिइरहेको छ, त्यो केसमा यति फाइदा भयो भन्न सक्छ अथवा यति कमायो भन्न सक्छ। त्यो अवस्थामा हजुरहरूले के बुझ्नु पर्यो त यदि सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको केस हो भने अब प्रोफिट भनेको के गर्नु पर्यो, सीआईबाट एसआई घटाउनु पर्यो, अथवा सीआई र एससीआई हो भने एससीआईबाट सीआई घटाउनु पर्यो, क्युसीआई र एससीआई भने क्युसीआईबाट एससीआई घटाउनु पर्यो। अब प्रोफिट भएको केस हुन सक्छ, नाफा भनिदिन सक्छ अथवा फरक भन्न सक्छ। अब फरक अथवा डिफरेन्स, फरक भन्न सक्यो, त्यसै गरी नाफा पनि भन्न सक्यो। त्यो अवस्थामा यदि एसआई र सीआई भए हजुरले के गर्नु पर्यो त सीआई माइनस एसआई गर्नु पर्यो। त्यसै गरी एससीआई र सीआई भए पनि के गर्नु पर्यो त एससीआई माइनस सीआई प्रोफिट निकाल्नको लागि अथवा त्यसको डिफरेन्स निकाल्नको लागि। अब एससीआई र क्युसीआई भयो भने पनि फरक भन्दा अथवा नाफा भयो भन्दा क्युसीआईबाट चाहिँ हजुरले एससीआई चाहिँ के गर्न सक्नुहुन्छ त घटाउन सक्नुहुनेछ। त्यसै गरी अब हामीले कम्पाउन्ड इन्ट्रेस्ट झिक्नु पर्यो भने अथवा कम्पाउन्ड अमाउन्ट झिक्नु पर्यो भने हामी के फर्मुला युज गर्छौँ त अब यो चाहिँ डिराइभ हामी एसआईबाटै फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयरबाट डिराइभ गर्न सक्छौँ। अब एनुअलको लागि सीए भनेको के हुन्छ त P1 + R/100। अब ब्राकेट क्लोज होल पावर टी लेख्न सक्छौँ। यसै गरी हजुरले सीआई लेख्ने हो भने एनुअल केसको लागि P1 + R/100 को पावर T-1 लेख्न सक्नुहुनेछ। यो भयो के को लागि त एनुअल केसको लागि। अब सेमी एनुअलको लागि हामी सीएबाट स्टार्ट गरौँ। अब सेमी एनुअलमा चाहिँ के हुन्छ भन्दाखेरि R/200 पावरमा 2t लेख्नेछौँ। P1 + R/200 यसको पावरमा 2t हुने भयो। सीआई पनि यही वेमा लेख्न सक्छौँ। P1 + R/200 को पावर 2t - 1। सिमिलरली अब हामी क्युसीआई क्वार्टर इयरली कम्पाउन्ड इन्ट्रेस्ट अथवा क्वार्टर इयरली कम्पाउन्ड अमाउन्टमा अब यसमा सीए को फर्मुला के हुने भयो त P1 + R/400 को पावर 40 हुने भयो। त्यसै गरी क्युसीआई यो केसमा चाहिँ यसलाई एससीआई पनि भन्न सक्यो। P1 + R/400 को पावर 40 - 1 भन्न सकिने भयो। अब यो फर्मुला हजुरहरूले याद गर्न सक्नुहुनेछ। एनुअलको लागि याद गर्ने बित्तिकै सेमी एनुअल र क्वार्टर इयरको लागि याद आफै भइहाल्नेछ, त्यसको लागि खासै गाह्रो कुरो छैन। अब सिमिलरली अब कहिलेकाहीँ हामीलाई चाहिँ के हुन्छ त कन्सिक्युटिभ इयरहरूमा क्रमागत वर्षहरूमा अब रेट R1%, R2%, R3% दिएको अवस्थामा अब हामी सीए कसरी क्याल्कुलेट गर्ने भने त P अब यो मैले 1 इयरको लागि अथवा एनुअल केसको लागि लेखिरहेको छु। 1 + R1/100 1 +
R2/100 अब दुईवटा क्रमागत वर्ष र R1 R2 छ भने यतिमै एन्डिङ गर्न सकिन्छ। यदि तेस्रो वर्षको रेट पनि दिएको छ भने 1 + R3/100। सिमिलरली हामी चौथो वर्षको छ भने पनि अगाडि बढ्न सक्छौँ। यो केस हजुरले जुनसुकैमा एप्लाई गर्न सक्नुहुन्छ। अब हामी जुनसुकै केसमा एसआईको अवस्था साधारण ब्याज होस् अथवा वार्षिक चक्रीय ब्याज होस् अर्धवार्षिक होस्, जुनसुकै केसमा जहिले पनि ए भनेको P+I युज गर्न सकिन्छ। अमाउन्ट अथवा यसले हामीलाई के बुझाइरहेछ त मिश्रधन भनेको चाहिँ कसको योगफल हो त, कसको सम हो त, प्रिन्सिपल प्लस इन्ट्रेस्ट अथवा CA भनेको P+I हुँदो रहेछ। जुन इन अल केसेस है, सबै केसमा चाहिँ यो एप्लाई गर्न सकिन्छ। अब हामीले यसमा युज गरेको जुन फर्मुलामा युज गरेको पीले चाहिँ केलाई बुझाउने भयो त, कसैबाट हामीले बरो गरेको अथवा लोन दिएको केस, ऋण लिएको पनि हुनसक्छ दिएको पनि हुनसक्छ। सापट्टि दिएको अवस्थामा त्यो प्रिन्सिपल भयो, त्यसलाई मूलधन अथवा सामा भन्न सकिन्छ। अब सीए भनेको चाहिँ हामीसँग के रहेछ त मिश्रधन। यो मिश्रधन भनेको चाहिँ ब्याज र सामा जोडिएको अवस्थामा प्राप्त गर्न सकिन्छ। सिमिलरली रेट, ब्याज दर चाहिँ जहिले नि प्रति वर्ष, रेटलाई केमा एक्सप्रेस गरिन्छ त प्रति वर्ष प्रति 100 मा व्यक्त गरिन्छ। जस्तै हामीले 100 मा चाहिँ 5 रुपैयाँ लगायौँ भने त्यो के भयो त रु 100, एक वर्षको लागि रु 100 मा 5 रुपैयाँ लिइन्छ भने त्यो रेट 5% भयो। अब टी भनेको समय वर्षमा हुन्छ। अब महिनामा दिएको केस पनि हुनसक्छ, त्यसलाई पनि हामी समाधान गर्न सक्छौँ। आजको लागि यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लागेको छ कमेन्ट गर्नुहोला। अब योसँग सम्बन्धित समस्याहरू म प्रदेशगत रूपमा यसै क्वेसन अनुसार आउने नै छु। आजको लागि यति नै। हस्त, धन्यवाद।